राजा वीरेन्द्र संसारको लागि नेपालको लागि दोस्रो गौतम बुद्ध हो। जुन देशमा एउटा महात्मा गान्धीको अभाव छ त्यहाँ सयौं नाथुराम हुन सक्छ। यस्ता कुरा छलफल नगरौँ न प्लिज। यो विषय होइन। यो यति तल्लो स्तरमा हामी छलफल गर्न नगरौँ। केपी शर्मा ओली नेपालको लागि महात्मा गान्धी हुन सक्दैन। याद गरेर बोल्नुहोस्। तिमी नाथुराम गोडसे हुन तयार छौ भने केपी शर्मा ओलीलाई महात्मा गान्धी बनाएको हो तिमीले? राष्ट्रपतिले त आफैलाई डराउने मान्छेलाई शपथ ग्रहण गराएको होइन। बाँकी छ 15 वर्ष अगाडि हटाउनु भएको श्री 5 कसरी श्री 5 को हैसियतमा भारत जान दिनुभयो, आउन दिनुभयो, किन पक्रिनु भएन? नेपाली जनतालाई थाहा छ 12 बुँदे। कसलाई सोधेर तपाईले धर्मनिरपेक्षको संविधान बनाउनु? डडेलधुरा जस्तो ठाउँमा पैदा भएको देउवाजी त्यतिखेर देउपा भनेको पछि वा भएको बुढालिन कण्ठमा 15 रोपनीमा भएको त्यो अलेख सम्पत्तिको हिसाब गर्नुस् कहाँबाट आउँछ? नेपालमा सबैभन्दा धनी को होलान् भन्यो भने यिनै सर्वहाराहरू होलान्। केपी शर्मा ओली, शेरबहादुर देउवा र पुष्पकमल दाहालले 9 अर्ब भ्रष्टाचार गरे। तपाईले त्यो शपथ ग्रहण गर्दाखेरि अनि संविधान डढिरहँदाखेरि तपाईको राष्ट्रपति डढ्या थियो कि जिउँदै थियो? नेपाललाई शान्ति क्षेत्र बनाउनु पर्छ भनेर संसारका 116 वटा राष्ट्रले माने थिए। शेरबहादुर देउवा, माधव नेपाल, बाबुराम भट्टराई, झलनाथ खलान हुनुहुन्थ्यो कि हुनुहुन्न थियो? गणतन्त्र बाँकी छ। यो राजनीतिक अस्थिरता ल्याउने को हो? तपाई 5 प्रधानमन्त्री, भूतपूर्व प्रधानमन्त्री र तपाई बालवाला प्रधानमन्त्री नभए को हो? विदेशी ज्वाइँलाई नागरिकता दिनुपर्छ, सरिता गिरीलाई लिएर आउनुपर्छ, रोटी र बेटीका आधारमा नागरिकता दिनुपर्छ भन्दा बाह्य शक्तिको चलखेल देख्नु भएन तपाईहरुले? यी 5 जना पूर्व प्रधानमन्त्रीहरू को चाहिँ एमसीसी को विरुद्धमा छन् मलाई भन्नुस् न। संविधान यो तपाईहरुको संविधान, मेरो भन्दैन म। 12 बुँदे समझदारीमा के लेख्या के नलेख्या, कसले लेखेको कसले पढेको, नेपालको बारेमा दिएको जनताको अभिमतको पोको कहाँ फाल्नु भएको छ? म 5 पूर्व प्रधानमन्त्रीजीहरूलाई विनम्रताका साथ निवेदन गर्छु, तपाईहरु नेपाली जनतालाई सुसूचित गर्नुस् तपाईहरु कसको चलखेलमा? मध्यरातमा विदेशी निकायको खुफियाले काम कारबाही गर्दा सडकमा आन्दोलन गर्नुभयो। 30 वर्षको पञ्चायती शासनमा राजाले 1 वर्षमा 3 वटा मन्त्री परिषद तलमाथि गर्यो। एभरेस्ट नेपालमा म वरिष्ठ अधिवक्ता एवं राजनीतिक विश्लेषक विष्णु भट्टराईलाई स्वागत गर्छु। भट्टराईजी, तपाईलाई एभरेस्ट नेपालमा हार्दिक स्वागत छ। हजुर धन्यवाद, नमस्कार। कयौं पटक बहस गरियो, कयौं छलफल गरियो, कयौं जनजीविकाका विषयमा कुराकानी गरियो, झनभन्दा झन समस्या थपिँदै आएको छ। 5 पूर्व प्रधानमन्त्रीहरू जो यो मुलुकको कोही 2-3 जना एक पटक हुनुभयो होला, धेरै जसो 2 पटक भन्दा बढी प्रधानमन्त्री भएका व्यक्तिहरू हुनुहुन्छ। उहाँहरूले देशमा वैदेशिक हस्तक्षेप हुँदैछ, वैदेशिक हस्तक्षेप नगर, नेपालको परिवर्तन हामी आफै गर्छौं र नेपालको हामी भविष्य आफै कोर्छौं, कसैको वैदेशिक हस्तक्षेप किमार्थ स्वीकार्य छैन भनेर चेतावनी स्वरूप एउटा संयुक्त विज्ञप्ति निकालेछन्। सर हेर्दा ठिकै हो, वैदेशिक हस्तक्षेप हुनु हुँदैन। तपाईले चाहिँ कसरी लिनु भएको छ 5 पूर्व प्रधानमन्त्रीहरूको यो विज्ञप्ति? मैले यहाँबाट सुरु गर्छु। अब कहूँ तो माँ मरी जाए, नहीं कहूँ तो बाप कुत्ता काट खाए भन्छ के। तपाईँ देशको 5 वटा प्रधानमन्त्रीले बाह्य शक्तिको चलखेल हुन नपाओस् भनेर जे विज्ञप्ति निकाल्नुभयो, आम सञ्चारमा छाप्नुभयो, तपाईले बनाएको संविधान यो भन्दा आक्रोश पनि हुन्छ मलाई चाहिँ। तपाईले नेपाली जनतालाई सुसूचित गर्नु पर्दैन कसको हो त्यो बाह्य शक्तिको चलखेल? तपाईले बाह्य शक्तिको चलखेल भनेर कसलाई तर्साउन खोजे? तपाईले वर्तमान सरकारको प्रधानमन्त्रीको गतिविधिसँग तपाईहरुको आफ्नो खालको राजनीतिक गठबन्धन होला अथवा जेसुकै होला, तर तपाईले बाह्य शक्तिको चलखेल हुन नपाओस् भनेको यो देशको राष्ट्रिय सुरक्षा संवेदनशीलताको प्रश्न हो। र तपाईहरु समेत बसेर 5 पूर्व प्रधानमन्त्रीजीहरू याद गर्नुस्। वर्तमान प्रधानमन्त्रीजीलाई पनि स्मरण दिलाउन चाहन्छु म एभरेस्ट टेलिभिजन, एभरेस्ट नेपाल मार्फत। तपाईले गएको सालमा संविधानको
धारा 9 को अनुसूची 3 संशोधन गरेर लिपुलेक, लिम्पियाधुरा र कालापानी नेपालको नक्सामा समावेश गर्ने निर्णय गर्नुभएको तपाईहरू अहिले तपाईहरू राष्ट्रिय राजनीतिमा प्रधानमन्त्री बन्ने र नबन्ने सत्ताको खेलमा लागेको बेलामा निर्बाध रूपले भारतले मानसरोवर जाने मार्ग बनाउनका लागि लिपुलेक, लिम्पियाधुरा र कालापानीमा निर्बाध बाटो खनेर हाम्रो घोडेटो बाटो समेत बन्द गरेछ। यसबारेमा तपाईको भनाइ के? किन आएन संयुक्त विज्ञप्ति? अनि तपाईहरू अमोक कुरा गरेर कसलाई तर्साउन खोजे? 12 बुँदे समझदारी गर्नका लागि को नेपाली जनता गएको थियो? तपाईले अहिले संघीय लोकतान्त्रिक गणतन्त्र धर्मनिरपेक्ष राज्य व्यवस्था भन्दाखेरि तपाईँ शेरबहादुरजी, हालाकि त्यतिखेर सायद सुशील कोइरालाजी प्रधानमन्त्री हुनुहुन्थ्यो, तपाईहरूले 2072 साउन 3 र 4 गते देशभरि नेपाली जनताको अभिमत लिनका लागि र नेपाली जनताले दिएको संवैधानिक राज संस्था, हिन्दू राष्ट्र, अखण्ड नेपाल सहितको नेपालको बारेमा दिएको जनताको अभिमतको पोको कहाँ फाल्नु भएको छ? कसलाई सोधेर तपाईले धर्मनिरपेक्षको संविधान बनाउनु? अनि अहिले तपाईँ माधव नेपालजी, केपी शर्मा ओलीजी धर्मनिरपेक्ष देशको संविधान बनाएर दक्षिण कोरियाकी विधवाको हक जहानको होली वाइन खान जाने तपाईहरू होइन? अनि अहिले बाह्य शक्तिको चलखेल हुन नपाओस्। बाह्य शक्तिको चलखेल रोक्न तपाईहरूको जिम्मेवारी छ कि छैन? देश रहे मन्त्री, प्रधानमन्त्री जो हुनु होला तपाईहरू, तर देशभित्र यो कारणले बाह्य शक्तिको चलखेल भएको छ, नेपाली जनता सजग हो भनेर किन भन्नु भएन? तपाईँ चाहिँ बाह्य शक्तिको चलखेलमा हुनुहुन्छ कि हुनुहुन्न? र भर्खरै भारतका चाउलेवाला के भन्ने एकजना व्यक्तित्वले, विजय चौथाईवाला भन्ने व्यक्तित्वले बाबुराम भट्टराईजीले गरेको ट्विटलाई लिएर नेपालको राजनीतिमा तपाईँ आफ्नो कुरा भन्नका लागि स्वतन्त्र हुनु होला, तर नेपालको राजनीतिसँग भारतको आरएसएससँग, हिन्दू संगठनसँग जोडेर गर्ने कुरा गर्दा तपाईँ अहिले पनि जेएनयूमा भात खाएर बस्नु भएको छ भनेर लेखा छ। लाज हुँदैन तपाईँलाई अखबारमा यो कुरा छाप्नलाई? भन्नुस्। र फेरि तपाईहरू यत्रो ठुलो राज्यको प्रधानमन्त्री जस्तो जिम्मेवारीमा पुग्नु भएको मान्छे, तपाईले नेपाली जनतालाई गुमराहमा राख्ने? सर्वोच्च अदालतमा मुद्दा परेको छ, कति भन्ने? तपाईँ 5-5वटा भूतपूर्व प्रधान न्यायाधीशहरू, 4-4वटा भूतपूर्व प्रधान न्यायाधीशहरू सर्वोच्चले यसो गर्ने अथवा संविधानको चिरहरण भन्ने? 5 पूर्व प्रमुख निर्वाचन आयुक्तहरू विज्ञप्ति निकाल्ने? संविधान विरुद्धमा अध्यादेश आयो भनेर सम्मानित सर्वोच्च अदालतले नागरिकता अध्यादेश कार्यान्वयन गर्नका लागि रोक्यो त? कहाँ हुनुहुन्छ पूर्व 5 प्रधान न्यायाधीशहरू? सर्वोच्चले ठिक गर्यो कि गलत गर्यो? त्यो नागरिकता अध्यादेश रोकेको कुरामा बाह्य शक्तिको चलखेल हुन नपाओस्, कहाँ हुनुहुन्छ? तपाईहरूको विज्ञप्तिमा यो कुरा किन छैन? राजेन्द्र महतोजीको कथनमा तपाईहरूको के भनाइ छ? बहुराष्ट्र राज्यमा बोल्नुहुन्न उहाँहरू। तपाईहरूले नेपाली जनतालाई के ठान्नु भयो? होला म जुलुस गर्ने, लाप्पा खेल्ने अथवा बन्दुक, गोली, बारुद आदि इत्यादि होइन होला। तपाईले गर्नुभएको होइन विस्तृत शान्ति सम्झौता? अनि अहिले माओवादीसँग सँगै लागेर फोटो खिचेर अनेक र थोक गर्नुहुन्छ। केपी शर्मा ओलीजीले प्रचण्डजीको सुरक्षा दस्ता हटाइदिँदाखेरि माओवादी सेनाका लडाकुहरूलाई राखेर म मेरो सुरक्षा दस्ता गर्छु भन्दाखेरि माओवादी सेनाका लडाकुले बोक्ने हतियार कहाँबाट आछ? भन्नुहोस् 5 पूर्व प्रधानमन्त्रीजीहरू।
अनि माओवादी सेनाका लडाकुहरूले पुष्पकमल दाहालजीको सुरक्षा गर्नुभएको छ भने तपाईँले 2063 मङ्सिर 7 गते गर्नुभएको विस्तृत शान्ति सम्झौता अब के नेपाली सेना र माओवादी लडाकु छुट्टा छुट्टै भयो? भन्नुहोस्। विदेशी शक्तिको चलखेल। तपाईँलाई विदेशी ज्वाइँलाई नागरिकता दिनुपर्छ, सरिता गिरीलाई लिएर आउनुपर्छ, रोटी र बेटीका आधारमा नागरिकता दिनुपर्छ भन्दा बाह्य शक्तिको चलखेल देख्नु भयो नि तपाईँहरूले। यस कारणले गर्दाखेरि एभरेस्ट नेपाल मार्फत म 5 पूर्व प्रधानमन्त्रीजीहरूलाई विनम्रताका साथ निवेदन गर्छु, तपाईँहरू नेपाली जनतालाई सुसूचित गर्नुहोस् तपाईँहरू कसको चलखेलमा हुनुहुन्छ। तर नि सामान्य रूपमा हेर्ने हो भने वैदेशिक हस्तक्षेप हामीलाई मान्य छैन, अस्वीकार्य छ भन्दाखेरि त त्यो सरस्वती हेर्दा ठिकै जस्तो देखिन्न। वैदेशिक हस्तक्षेप गर, हामीलाई सत्तामा पुर्याऊ, केपी ओलीलाई सत्ताबाट फाल भन्या भए पो आपत्ति जनाउने हो। एकैछिन हामी कसैको वैदेशिक हस्तक्षेप हामीलाई सही छैन भने त्यो होइन स्वाभिमान होइन र? एकैछिन वैदेशिक शक्तिको चलखेल हुन सही छैन भन्नु स्वाभिमान हो भने तपाईँले चलखेल देखेको कुरा भन्नुहोस् न। तपाईँले अनुमानको भरमा नेपाली जनतालाई तर्साएको हो। बाह्य शक्तिको चलखेल हुन नपाओस् भनेपछि कुन कुन शक्तिले चलखेल गरिराखेको छ? त्यो किन भन्यो होला? एकछिन तपाईँले सामन्त गोयल आउँदा यो कुरा किन भन्नु भएन? 5 प्रधानमन्त्रीजीहरू मुकुन्द नरवडे आएर सैनिक मुख्यालयमा काम कारबाही गर्दा किन भनेनन्? र त्यति मात्रै नभएर अहिले यो देशको प्रधान सेनापतिले 23 गते आफ्नो कार्यकालको 1000 दिन पुगेको अवस्थामा जेठ 23 गते नेपालको पछिल्लो राजनीतिक परिस्थितिले सुरक्षा चुनौती सक्नेमा सेना सहज र सतर्क रहनुपर्छ भनेका छन्। यो राजनीतिक अस्थिरता ल्याउने को हो? तपाईँ 5 प्रधानमन्त्री, भूतपूर्व प्रधानमन्त्री र तपाईँ बालवाला प्रधानमन्त्री नभए को हो? नेपाली जनताले ल्याएको सुरक्षा चुनौती। तपाईँ सभामुख लगायतका जे गतिविधि गरिराख्नु भएको छ, सर्वोच्च अदालतमा मुद्दा हालिराख्नु भएको छ, अनि त्यहाँबाट त्यसको सर्वोच्च अदालतको मुद्दामा वादी र प्रतिवादी भएका मान्छेहरू एकै ठाउँमा बसेर जे काम कारबाही गर्नु भएको छ, के तपाईँले नेपालको सुरक्षा निकायलाई भने हो? होइन भने नेपालको सुरक्षा निकायले पछिल्लो राजनीतिक परिस्थितिले देशमा सुरक्षा चुनौती ल्याउन सक्ने कुरामा सेना सजग छ भनेको कुरा तपाईँले किन सम्बोधन गर्नु भएन? यस कारणले गर्दा हुनुहुँदैन, हुनुहुन्छ होइन, तपाईँहरू आफू 12 बुँदे समझदारी कसको इच्छामा गर्नुभएको थियो? त्यति मात्रै नभएर सरकार र विप्लव माओवादी बीचमा भएको समझदारीलाई सेनाले सहजताका साथ लिएको छ अथवा त्यो चाहिँ मूर्त रूप हुन्छ भन्ने कुरा सेनाले भनेको छ। भनेपछि अहिले सरकार र विप्लव माओवादीको समझदारीको कुरालाई सेनाले सार्थक लिएको छ भन्दाखेरि विदेशी बाह्य शक्तिको चलखेलमा तपाईँ हुनुहुँदो रहेछ कि अर्को रहेछ? विप्लव माओवादीहरूले त राष्ट्रिय सरकारको कुरा उठाएका छन्। तपाईँ त अहिले 146 जनाले सही छाप गरे, राष्ट्रपतिकोमा जानुभयो 149 जनाले सही गर्दा, शीतल निवासबाट सर्वोच्च आउँदा बिचमा 3 जना हराइसके, कहाँ पुगे? भनेदेखि यो तपाईँहरूको कुराले चाहिँ देशमा शान्ति सुरक्षाको चुनौती थपिएको होइन भनेर तपाईँ सेनापतिको कथनलाई खण्डन गर्नुहोस् न। त्यसो हो भने यिनीहरूले वैदेशिक हस्तक्षेपलाई चेतावनी दिनुको पछाडिको अर्थ र रहस्यपूर्ण कुरा के हुन सक्छ? रहस्य के हो त्यो? यो चेतावनी नै होइन, रहस्य के हो त विज्ञप्तिको? एकछिन यसै कारणले गर्दाखेरि अहिलेको सरकार, हालाकि सामन्त गोयलवाला कुराहरूमा आम नेपाली जनताको असहमति छ, मेरो पनि असहमति छ, तर के हो भनेदेखि
5 भूतपूर्व प्रधानमन्त्री र 1/6 वर्तमान प्रधानमन्त्री। तपाईँले सामन्त गोयल लगायतका कुराहरू आउँदाखेरि त्यतिखेर प्रधानमन्त्रीको विरुद्धमा किन यो काम यो बोल्नु भएन? र एउटा सुरक्षा निकायको, हाम्रो नेपालको राष्ट्रिय सुरक्षा विभाग, गुप्तचर विभागको प्रमुख र सामन्त गोयलको प्रमुख त एउटै हैसियत हो नि। तपाईँले कूटनीतिक आचार संहिता 2068 को दफा 4 बमोजिम मध्यरातमा विदेशी निकायको खुफियाले काम कारबाही गर्दा सडकमा आन्दोलन गर्नुभयो। अहिले यो विज्ञप्तिको सार के हुन सक्छ त? उनीहरूको इन्ट्रेस्ट के हुन सक्छ? यिनीहरूको जम्मा इन्ट्रेस्ट के हुन सक्छ भने अहिलेको सरकार चाहिँ विदेशी कठपुतली, हामी चाहिँ ओरिजिनल राष्ट्रवादी भन्ने कुरा जे तपाईँले देखाउँदै हुनुहुन्छ। बाबुराम भट्टराईजी कति राष्ट्रवादी हामीले भर्खरै कुरा गरिसक्यौँ। पुष्पकमल दाहालजीको बारेमा कुरा गर्दाखेरि भर्खरै हामीले कुरा गऱ्यौँ कि वैशाख 27 गते विश्वासको मत लिने कुरामा भारतीय सुब्रमण्यम स्वामीको ट्विट आयो, पुष्पकमल दाहालजीको नामै किटेर कहाँबाट, त्यस्तो भन्ने हैसियत। र भर्खरै हामीले कुरा गऱ्यौँ कि होली वाइन खाने कुरामा कहाँबाट के कुरा गर्नुभयो, त्यो कुरा हेऱ्यौँ। विदेशी ज्वाइँलाई नागरिकता दिनुपर्छ भन्ने शेरबहादुर देवाजीहरू, तिनीहरूको कुरा पनि हामीले हेरिसक्यौँ। अहिले उहाँहरूले आफूलाई र एमसीसी पास गर्नुपर्छ भन्ने शक्ति को? यी 5 जना पूर्व प्रधानमन्त्रीहरू को चाहिँ एमसीसीको विरुद्धमा छन् मलाई भन्नुहोस् न। नेपाली जनताले त सडकमा आन्दोलन गरेछ, नो एमसीसी, गो ब्याक एमसीसी। अनि धेरैचोटि हामीले भनेका छौँ, नभनौँ भन्नुपर्छ। 77 पुस 5 गते प्रधानमन्त्रीले प्रतिनिधि सभा विघटन गर्दाखेरि चीनको अन्तर्राष्ट्रिय विभागका उपप्रमुख केयुएचओ नेपाल आएर नेपालको राजनीतिक असुरक्षाले राजनीतिक अस्थिरताले चीनको सुरक्षामा खतरा नपुगोस् भनेर गएकोमा अब अहिले लिपुलेक, लिम्पियाधुरा र कालापानीमा भारतले निर्वाध बाटो बनाइराखेको छ। त्यसले गर्दा मानसरोवर आदि इत्यादि चीनको सुरक्षा व्यवस्थामा के हुन्छ? त्यो कुरा 5 प्रधानमन्त्रीजीहरू किन भन्नुहुन्न? त्यो कुरा अहिले वर्तमान प्रधानमन्त्रीजी किन भन्नुहुन्न? त्यसो यसकारणले गर्दा 5 पूर्व प्रधानमन्त्रीको मात्रै होइन, प्लस बहालवाला प्रधानमन्त्रीजीको पनि कुरा गर्नुहोस्। अब ठिक छ, बहालवाला प्रधानमन्त्री, 5 पूर्व प्रधानमन्त्री, तपाईँहरूकै भाषामा भन्ने हो भने त 12 बुधे जगबाट आउनुभएको हो। उहाँहरूको स्वार्थ सबैको एउटै छ, यो तपाईँहरू मान्नुहुन्छ। अब मान्छेले कसरी विश्लेषण गर्न थाले भने यी 5 पूर्व प्रधानमन्त्रीको विज्ञप्ति, वैशाख 13 गते मध्यरातमा बाबुराम भट्टराईले केही भयानक कुरा हुँदैछ भनेर केपी ओलीले भन्न गएका कुरा जो उनले खोलेका छैनन्, म समय आएपछि खोल्छु भनेका छन्। सँगसँगै सुब्रमण्यम स्वामीको ट्विट, नेपालमा कुम्भमेला स्नान गर्न गएका पूर्व राजा ज्ञानेन्द्र, यी सबै हेर्दाखेरि नेपालमा राज संस्था स्थापना हुँदैछ, त्यो षड्यन्त्र हुँदैछ। त्यसकारण यिनीहरूको यो विज्ञप्ति आयो। बाबुरामले भनेको कुरा पनि त्यही हो, सुब्रमण्यम स्वामीको कुरा पनि त्यही हो, कुम्भमेलाको स्नान पनि त्यही हो, नेपाली सेना पनि बोलेको कुरा त्यही हो भनेर भनिरहेछन्। तपाईँ के भन्नुहुन्छ? अब कति आक्रोश व्यक्त गर्ने? तपाईहरूले, तपाईँ 5 पूर्व प्रधानमन्त्री, तपाईँ बहालवाला प्रधानमन्त्री, तपाईँहरू 6 जनाले 12 बुँदे समझदारी गरेर 2064 जेठ 15 गते मध्यरातमा गणतन्त्र कार्यान्वयन गरेको चिठी लिएर नारायणेटी राजदरबार ज्ञानेन्द्र कहाँ पुग्ने, श्री 5 ज्ञानेन्द्र कहाँ पुग्ने, कृष्ण सिटौलाजी पनि यसमा हुनुहुन्छ होइन? तपाईहरूले गणतन्त्र कार्यान्वयन गर्ने भनेको 15 वर्ष भयो, 2064 देखि भने 2077 सालमा आएर भारतको हरिद्वारको कुम्भ मेलामा श्री 5 महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम साहदेव भनेर चिठी त लेखे नि। सरकार तपाईको छ नि गणतन्त्रवादीजी, तपाईले 15 वर्ष अगाडि हटाउनु भएको श्री 5 कसरी श्री 5 को हैसियतमा भारत जान दिनुभयो, आउन दिनुभयो? किन पक्रिनु भएन?
जब नेपालमा श्री 5 छैन, भारतमा हुने कुरै भएन, कहाँको श्री 5 हो ज्ञानेन्द्र? कारबाही गर्नुहोस् न तपाईँ। अनि राजतन्त्र आउने भयो भनेर कुनै राजतन्त्र आएको कुरा तपाईँले मान्नुभयो बाबुराम भट्टराईजी? त्यही थियो बाबुराम भट्टराई। एकैछिन उमेशजी, म एकैछिन समयको लागि क्षमा चाहौँ। होइन भने राजा ज्ञानेन्द्रलाई श्री 5 भनेर चिठी लेख्दाखेरि तपाईँ 5 पूर्व प्रधानमन्त्री गणतन्त्रका, तपाईँ कायम रहेको अर्को 6औं बालवाला प्रधानमन्त्री, नेपालमा श्री 5 हटाइसक्नुभयो, राजा हटाइसक्नुभयो, राष्ट्रपति छ, ज्ञानेन्द्रलाई पक्रेर किन कारबाही गर्नु भएन? अनि श्री 5 भनेर विदेशीले बोलाउँदा हेलिकप्टरबाट पुष्पवृष्टि गर्दाखेरि तपाईँ पशुपतिमा जलहारी चढाउने, हिन्दू राष्ट्रको लागि रामको अयोध्या ठोरीमा देख्ने, ठोरीमा राम जन्माएका छन् भने म चुनाव जित्छु भनेर पुष्पकमल दाहालजी भन्ने, होली वाइन खान पायो भने त, होली वाइन भने पनि त क्रिस्चियनिटी धर्मकै कुरा हो नि, त्यो खाँदाखेरि रमाउने। अनि त्यहाँबाट अहिले राज संस्था आउने भयो के राज, तपाईँले त्यो राज संस्था जुन सम्बोधन गरेर 12 बुँदे समझदारी गर्ने मान्छेले चिठी लेखाएको थियो, किन रोक्नु भएन? किनभने मेरी बिल्ली मुझी सिमे हो। तपाईँले त्यहीँ गएर 12 बुँदे समझदारी गर्नुभयो, त्यहीँबाट श्री 5 सम्बोधन गर्यो, त्यसैले गर्दा तपाईँहरूको सातो गएको यो सातो। त्यही श्री 5 ज्ञानेन्द्रको, तपाईँले भने भाषामा भारतले श्री 5 ज्ञानेन्द्र भनेर पठाएको कुम्भ मेला स्नान, बाबुराम भट्टराईको 13 गतेको त्यो जुन उनी तर्सिए भने नि, बाबुराम भट्टराईले केही खतरनाक कुरा हुँदै थियो, त्यो सूचना लगेर प्रधानमन्त्रीलाई भेट्न गयो भने, यी सबै कुराको सङ्केत के नेपालमा राज संस्था पुनर्स्थापित हुँदैछ भन्ने हो। सुब्रमण्यम स्वामीको ट्विट पनि मैले अघि तपाईँले चर्चा गरिरहेको छु। हो, यी सबैको मिलन भएपछि के हुन्छ? हो, यसै कारणले गर्दाखेरि अहिले यो दुधले मुख पोलेको मान्छे मोही फुकेर पिउँछ भन्छौँ नि। तपाईँ यो संविधान अन्तर्गत यो प्रतिनिधि सभाले एउटा वैकल्पिक सरकारसम्म दिन सकेन। तपाईँ 5 पूर्व प्रधानमन्त्रीजीहरूलाई लज्जा हुँदैन? कहिलेदेखि हो यो झगडा? तपाईँ 2/3 को कम्युनिस्टको सरकार, कमाउनिस्टको सरकार, नेपालमा सबैभन्दा धनी को होलान् भन्यो भने यिनै सर्वहाराहरू होलान्। करोडौँको सर्पको माला लगाउने झलनाथजी, त्यो कहाँ छ त्यो खर्च? त्यही हिसाब भ्रष्टाचारका अकथनीय कुरामा तिमी बाबुराम भट्टराई होइन, केपी शर्मा ओली, शेरबहादुर देउवा र पुष्पकमल दाहालले 9 अर्ब भ्रष्टाचार गरे भन्ने प्रमाण ल्याउँछु, होइन भने झुन्डिएर मर्छु भन्दा अहिले त त्यही प्रचण्ड, त्यही पुष्पकमल दाहाल, त्यही शेरबहादुर देउवाको फेर समातेर हिँड्नु भएको छ होइन? ठुलो कुरा गर्नुहुन्छ। अनि यो परिवर्तन हुन लाग्यो भनेपछि तपाईहरू सबै 12 बुँदेका जुन कसुरदारहरू हुनुहुन्छ, तपाईहरू सबैले एक अर्कामा लुछाचुडी गरेर परस्पर आफै समाप्त हुन लाग्नु भएको हो। नभए तपाईहरूलाई कमजोर कसले बनायो? जनताले त तिमीलाई 2/3 मत दिएर पठाएको थियो नि। जो जनता घन्टी नबजाई भात खाँदैन, जो पार्टीको नेता घरमा सानो कोठामा गोप्य पूजा कोठा राख्छ, अनि त्यहाँबाट पार्टी अफिसमा गएर हामी त धर्मनिरपेक्ष पो त, गणतन्त्रवादी पो त भन्छ। अनि होइन, राजतन्त्रले, राजाले त यो पृथ्वीनारायण शाहले देश नआर्जेको भए आज कहाँ मन्त्री र प्रधानमन्त्री हुने भन्नुहुन्छ? तपाईहरूलाई तपाईहरूको दुनियाँले हाल देखेनन्। 2/3 बहुमत ल्याएर 3 वर्ष टिकाउनु भएन गणतन्त्र। त्यति मात्रै होइन, गर्दा गर्दा जसले संविधान डढायो त्यसलाई तपाईँले पटक पटक उप प्रधानमन्त्री बनाउनु भयो। केपी शर्मा ओलीजी, तपाईँले 2074 जेठ फागुन 3 गते तपाईँ प्रधानमन्त्री भएपछि अहिले 18 पटक मन्त्री परिषद तलमाथि गर्नुभयो। जहाँसम्म मलाई याद छ, म क्षमताका साथ एभरेस्ट नेपाललाई निवेदन गर्न सक्छु, 30 वर्षको पञ्चायती शासनमा राजाले 1 वर्षमा 3 वटा मन्त्री परिषद तलमाथि गर्यो। त्यो मन्त्री भएको मान्छे कहिले काम गर्न पाउने? मन्त्रीलाई त कर्मचारीले चिन्न पनि पाएको हुँदैन। परिवर्तन यस्तो महामारीमा स्वास्थ्य मन्त्री त 4 जना भइसकेछन् यो अवधिमा।
हेर्नुहोस् त काम कसरी होइन होइन, तपाईँहरू पनि क्षमा चाहौँ, तपाईँहरू पनि नेपाली नागरिक होला, पीडा हुन्छ कि हुँदैन, यो कष्टको बेलामा कर तिरिराख्नु भएको होला। प्रदेशमा सत्ता टिकाउनका लागि मन्त्रालय फुटाएर मन्त्री जोड्दै हुनुहुन्छ, तपाईँसँग कर लिँदैछ। त्यति मात्रै होइन, बिना विभागीय मन्त्री बनाएर तपाईँ मुलुक लुट्दै हुनुहुन्छ। अनि बाह्य शक्तिको चलखेल हुन नपाओस्। किन म प्रधानमन्त्री हुनु पर्यो, किन त प्रधानमन्त्री हुनु पर्यो? यसमा यी 5वटा भूतपूर्व प्रधानमन्त्रीहरूको यो कथनमा नेपाली जनताको पीडालाई सम्बोधन हुने कुरा चाहिँ के छ? त्यसो भए अब तपाईँले आफूले भनिदिनुहोस् त, के नेपालमा केही कुरा परिवर्तनको सन्निकट पुग्या हो अथवा के हुँदैछ? यो व्यवस्था अब धर्मराउन थालेको, मक्किएको र ढल्न थालेको, सबैतिर त्यस्तै कुरा सुनिन थाल्यो। तपाईँ आफू चाहिँ के देख्नुहुन्छ? होइन, म यसमा पूर्वाग्रही पनि हुन सक्छु, तर यो राज्य प्रणाली मैले तपाईँलाई विनम्रताका साथ भर्खरै निवेदन गरेँ, यो संविधान लागू भएपछि सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक धर्मनिरपेक्षको संविधान डराउने मान्छे यो देशको उपप्रधानमन्त्री हुने, त्यो डराउनेलाई उपप्रधानमन्त्रीमा नियुक्ति गर्ने प्रधानमन्त्री, त्यो संविधानलाई शपथ ग्रहण गराउने राष्ट्रपति भनेपछि राष्ट्रपतिले त आफैलाई डराउने मान्छेलाई शपथ ग्रहण गराएको होइन। बाँकी छ, संवैधानिक र कानुनी हिसाबले भन्ने हो भने डरिसकेको संविधान अन्तर्गत अदालत छ, न्याय प्रशासन छ, प्रतिनिधि सभा छ, संविधान त डराउनु हो। त्यति मात्रै होइन, तपाईँले शपथ ग्रहण गर्दाखेरि नेपालको राजकीय सत्ता, सार्वभौम सत्ता नेपाली जनतामा निहित रहेको संविधानप्रति पूर्ण वफादार रही भने तपाईँले जनता त उताबाट ल्याएर बनाउँदै हुनुहुन्छ नि, नेपाली जनतामा सम्प्रभुता छ कि छैन त्यो फेरि अहिले समय रह्यो भने कुरा गरौँला। तपाईँले त्यो शपथ ग्रहण गर्दाखेरि अनि संविधान डढिरहँदाखेरि तपाईँको राष्ट्रपति डढ्या थियो कि जिउँदै थियो? सिद्धान्त हेर्नुहोस्। त्यसो भने यसै कारणले जुन देशको सरकार त्यो देशको संविधान डराउँछ, त्यो देशमा त्यो संविधान अन्तर्गतको सङ्घीय लोकतान्त्रिक गणतन्त्र छ भनेर कसरी मान्ने? म त्यसो हो भने तपाईँले भने सैद्धान्तिक हिसाबले साँच्चीकै संविधान डढेको जस्तो देखियो, किनभने संविधान डढाउनेहरू आज नेतृत्वमा छन्, हिजो दीपावली गर्नेहरू पनि नेतृत्वमै छन्। फेरि अचम्म छ। अब भनिदिनुहोस्, संविधान डढ्यो, तपाईँको भाषामा भन्यो भने राष्ट्रपति डढ्यो, सबै डढ्यो भने विकल्प के दिइरहनु भएको छ त तपाईँहरूले? अब एकैछिन के राजा पुनर्स्थापित हो अबको विकल्प? एकैछिन, अब तपाईँले यो संविधान डढाउने र दीपावली गर्ने भनेर भन्नुभयो। तपाईँले दीपावली गर्दा पनि सलाइको काँटी नै कोर्नुहुन्छ, आगो हो, त्यसलाई तपाईँ दीप भन्नुहुन्छ। तपाईँलाई मन नपरेको कुरा यसो गरेर डढाउनुहुन्छ, त्यसलाई चाहिँ आगो भन्नुहुन्छ। आगो बाहेक त अर्को छैन नि। यसै कारणले गर्दा चाहे दीपावली गर्नेले होस्, चाहे संविधान पोल्नेले होस्, आगो त बाल्यो, यो आगो बालेको हो र राज्य व्यवस्था नरहेको हो। अब विकल्प एकैछिन अहिले भर्खरै तपाईँले निवेदन गर्नुभए अनुसार विकल्प संविधान डढाउनेहरूले भन्नुभयो हामी बहुल राष्ट्रिय राज्यका लागि राष्ट्रिय मुक्ति आन्दोलनको तयारी गर्छौं भन्दा जब उहाँहरूको सम्मानित सर्वोच्च अदालतले नागरिकता अध्यादेश रोक्यो, तपाईं राष्ट्रिय मुक्ति आन्दोलनको तयारी गर्नका लागि नागरिकता बाँड्ने कुरा त सर्वोच्च अदालतले रोक्यो नि। कि सर्वोच्च अदालत डराउन आउनुहोस् राजेन्द्र महतोजी, कि छोडेर कुर्सी छोडेर बाहिर आउनुहोस्? होइन भने तपाईको राष्ट्रिय मुक्ति आन्दोलन पारिबाट आएका मान्छेहरूलाई नागरिकता दिएर नेपालको राष्ट्र सम्प्रभुताको समाप्त गर्ने कुरामा नेपाली जनता तयार छैनन्। एउटा कुरा। अब तपाईले पटक पटक विकल्पको कुरा गरिराख्नु भएको छ। एभ्रिथिङ इज पोसिबल इन लभ, वार एन्ड पोलिटिक्स भन्छ।
राजनीति सम्भावनाको खेल हो र त्यो कहिल्यै पनि बन्द हुँदैन। अहिले नेपालका 5वटा यो गणतन्त्रका 5वटा भूतपूर्व प्रधानमन्त्रीहरू र अहिले ट्रान्सपेरेन्सी इन्टरनेसनलको कथा लगायतका कुरा जोड्दाखेरि केपी शर्मा ओलीको सरकार चरम भ्रष्ट, यी 6वटालाई जोड्दाखेरि नेपाली जनताले यो राज्य प्रणालीबाट आशा गर्ने कुरा के रह्यो? सुधार गर्ने ठाउँ छैन यो प्रणालीमा? किनभनेदेखि तपाईँ बाख्रा पालन गर्नुहुन्छ र बाख्रो बेचेर खसी बेचेर धनी हुनुहुन्छ। म बगरेको काम गर्छु, बाख्रो खसी बाख्रो काटेर बेचेर मासु बेचेर म धनी भएको छु। बाख्रो काटेर धनी भएको मान्छेलाई बाख्रो पालेर धनी हो भन्दाखेरि हुन्छ, मिल्छ? तपाईँ आउनुभयो कसरी? होली वाइन खाएर आउनुभयो? जेएनयूमा तपाईँले गरेको कुरा त चाब्लेवाला कुरा हामीले गरिसक्यौँ, त्यहाँबाट आउनुभयो। प्रचण्डजीले जेएनयूमा गरेको भाषण गणतन्त्र ल्यान आएको निकै भनेर टुटफुट हिन्दीमा बोलेको कुरा सुन्नुभयो। 17 करोडको सर्पको माला लगाएको देवादिदेव महादेवले त कतिवटा लाउँथे भने यसले त झलनाजीले त 17 करोडको सर्पको माला लाउनु 72 करोडको त्यो माला लगाएको तपाईँले हेर्नु। 72 करोड नेपाली जनतालाई सोध्नुभयो भने त्यसलाई हिसाब थाहा छ? मलाई त हिसाब थाहा छैन कति हुन्छ 72 करोड। अनि शेरबहादुर देउवाको निर्वाचन क्षेत्र जिल्ला के अरे डडेलधुरा जस्तो ठाउँमा पैदा भएको देउवाजी, त्यतिखेर देउपा भनेको पछि वा भएको, बुढालिन कण्ठमा 15 रोपनीमा भएको त्यो अलेख सम्पत्तिको हिसाब गर्नुहोस् कहाँबाट आउँछ? अनि नेपाली जनताले किन मान्नुपर्ने यो व्यवस्था? अहिले तपाईँ बाह्य शक्तिको चलखेल भनेर नेपाली जनतालाई बेकुफ बनाउँदै हुनुहुन्छ। होइन भने चलखेल एक एक ABCDEF गरेर भन्नुहोस्। तपाईँ मुकुन्द नरवडे र नेपालका पूर्णचन्द्र थापाले सैनिक मुख्यालयमा के सल्लाह गर्नुभयो नेपाली जनतालाई सुनाउनुहोस् त। होइन भनेदेखि तपाईँले अस्ति गणतन्त्र दिवस जेठ 15 गते सैनिक मुख्यालयको एउटा सामान साँगुरो घेरामा मनाउँदाखेरि गणतन्त्रको वाहक प्रचण्डजी त्यो कार्यक्रममा हुनुहुन्थ्यो कि हुनुहुन्न थियो? शेरबहादुर देउवा, माधव नेपाल, बाबुराम भट्टराई, झलनाथ खलान हुनुहुन्थ्यो कि हुनुहुन्न थियो? गणतन्त्र बाँकी छ? हिजो त कमसेकम तपाईँ टुँडी खेलमा त मनाउनुहुन्थ्यो। अहिले कोरोनाले होला नि। एकैछिन, तपाईँहरू त विशिष्ट नि त, 2 मिटर होइन 50 मिटरको तल बस्ने, भोट मात्रै तपाईँहरूलाई दिनुपर्ने, लुट चाहिँ तपाईँहरू नै गर्ने हो नि त। अनि टुँडी खेलमा तपाईँहरू आँट्नु भएन। खोइ नेपाली जनताको अपनत्व यो गणतन्त्रमा। त्यसो भए अनि राजा ज्ञानेन्द्रलाई श्री 5 भनेर दिल्लीबाट कुम्भ स्नानबाट हरिद्वारबाट चिठी आउँदा नरेन्द्र मोदीको रोहबरमा सैछाप गर्नेहरूले केही गर्न सक्ने, अनि अहिले बाह्य शक्तिको चलखेल भनेर तर्साउने, कसलाई तर्सायो? त्यसो भए फेरि मन फर्कियो, भुपुमायामा हुन थाल्यो हो? राज संस्थाप्रति मान्छेहरूको मन फर्किन थाल्यो हो अथवा स्थापना हुन लाग्यो हो? राज संस्थाप्रति मान्छेहरूको मन फर्किने नफर्किने भन्दा पनि मैले भर्खरै निवेदन गरिसकेँ, अहिले कोरोना महामारीको कारणले जनता यो अवस्थामा छन्। हिजो राजा वीरेन्द्रले प्रतिनिधि सभाले पास गरेर पठाएको विधेयक, नागरिकता विधेयक हुन्छ कि हुँदैन भनेर सर्वोच्चमा सोद्धा तपाईहरुलाई उदेक लाग्ला। मैले त भन्ने गरेको छु, राजा वीरेन्द्र संसारको लागि, नेपालको लागि दोस्रो गौतम बुद्ध हो। संसारका शान्तिका अग्रदूत गौतम बुद्ध नेपालमा जन्मेका थिए भने नेपाललाई शान्ति क्षेत्र बनाउनु पर्छ भनेर संसारका 116 वटा राष्ट्रले मानेका थिए। अहिले यी 5 वटा भूतपूर्व, 6 वटा वर्तमान यी उप प्रधानमन्त्री, प्रधानमन्त्रीको हैसियत हेर्नुस् त। अनि त्यतिखेर
नागरिकता रोक्ने सर्वोच्च अदालत अहिले तपाईँ राजेन्द्र महतोलाई ल्याएर राजतन्त्र हटाएको स्वाद लिँदै हुनुहुन्छ। अहिले पनि सर्वोच्चले रोक्यो नि, यो नेपाली जनताको लागि खुसीको कुरा छ। सिक्किम र फिजीकरणबाट नेपाल जोगियो भनेर खुसी हुनुपर्ने अवस्था छ। तर राजेन्द्र महतो महन्त ठाकुरहरूले फेरि चेतावनी दिए, नागरिकता विधेयक अथवा अध्यादेश सर्वोच्चले रोक्नु भनेको नेपालमा फेरि एकपटक भयावह अवस्थाको सृजना हुनु हो भनेर भने। निश्चित रूपमा तपाईँ र मेरो बिचमा विचारमा, व्यवहारमा, सिद्धान्तमा विचलन छ भने तपाईँ र मेरो बिचमा द्वन्द्व हुनुपर्छ र द्वन्द्वहीन राजनीति हुँदैन। तपाईँ गीता, वेद, महाभारत जे पढ्नुस्, द्वन्द्व बिनाको ग्रन्थ हो त्यो। यसै कारण मैले भने तपाईँको हिम्मत छ, नैतिकता छ, राजीनामा गर्नुहोस् न। अहिले हामीले जे भनिराखेका छौँ, तपाईँ बिहारको सोनवर्षा गाउँको मान्छे होइनमा भनेर प्रमाणित गर्नुहोस् न। राजेन्द्र सुडी भनेदेखि अनि अहिले तपाईँलाई बहुराष्ट्रिय राज्य कसको लागि चाहियो? यो देश नटुक्र्याउने हो, तपाईँ उप प्रधानमन्त्री हुने हो भने बहुराष्ट्र राज्य तपाईँलाई किन चाहियो? तर उहाँले विज्ञप्ति निकालेर भन्नुभयो, मेरो कुरालाई गलत प्रचार गरियो, मैले बहुजाति, बहुधर्म, बहुसांस्कृतिक, बहुभाषा, बहुवेश भन्न खोजे हो। अखण्डतामा पनि मेरो विश्वास छ। तर संविधान संशोधन गर्न बनेको कार्यदलमा यो कुरा समेट्नुपर्छ, हामी त्यहाँ कुरा गर्छौँ भनेको मेरो कुरालाई तोडमोड गरियो, गलत तरिकाले व्याख्या गरियो। एकछिन तपाईँ प्रतिनिधि सभा भङ्ग गरेर संविधान संशोधन कार्यदल बनाउने? कसको इच्छाले बनाउनु भयो तपाईँले त्यो संविधान संशोधन? संविधान यो तपाईँहरूको संविधान, मेरो भन्दैन म, यो तपाईँहरूको संविधान। तपाईँहरू गफ दिनुहुन्छ त 90% नेपाली जनताको सहभागितामा बनाएको संविधान। 90% नेपाली जनता नभइकन तपाईँ संशोधनको कमिटी बनाउने को तपाईँ? तपाईँलाई 90% नेपाली जनताको अभिमत छ? एउटा पार्टी म्यानेज गर्न नसकेर टुक्रेर गएका होइन तिमीहरू? प्रधानमन्त्रीजी, तपाईँलाई पनि संविधान संशोधन कार्यदल बनाउने अधिकार छ। तपाईँलाई 90% नेपाली जनताको अभिमत छ। कुरा गर्नुहुन्छ अनि तपाईँले बनाएको संविधान भन्ने, नेपाली जनताको संविधान भन्ने, अनि तपाईँ हिजो किन डराउनु भयो? अब यतातिर यस्तो भद्रगोल छ, प्रदेशमा अर्को भद्रगोल देखियो। 7वटा प्रदेशमध्ये 6वटा कम्युनिस्टहरूको हातमा थियो, एउटा गुमाइसके। उनीहरू नै भन्थे 50 वर्ष हामी शासन गर्छौँ। काङ्ग्रेसका शेरबहादुर देउबा काङ्ग्रेसका अन्तिम प्रधानमन्त्री हुन् भन्ने। कर्णालीमा काङ्ग्रेसका मन्त्रीहरू थपे, प्रदेश 2मा काङ्ग्रेसका मन्त्री थपे, गण्डकीमा त मुख्यमन्त्री नै आयो। अब लुम्बिनी र केन्द्रमा त्यस्तै हालत छ। के भएको नि प्रदेशमा फेरि के भन्नु हो? त्यसै कारण हामीले अघि कुरा गरिसक्यौँ, यो हाम्रो देश नै एकात्मक राज्य प्रणाली हो। यसको पैदाइसी नै त्यही हो। तपाईँले एउटा भइराखेको देशलाई किता काट गरेर एकात्मक राज्य प्रणालीलाई तपाईँले अमिनले 4 आना जग्गा र 8 आना जग्गा किनबेच गर्दा किता काट गरे जस्तो किता काट गर्ने तपाईँको त्यो किता काट गर्ने अधिकार तपाईँलाई नेपाली जनताले दिएको थियो। एकछिन, अनि यो संघीय तपाईँले जे बनाउनु भएको छ, 844 जना संसद सदस्य छन् यो देशमा। अघि हामीले कुरा गरिसक्यौँ, भारतमा कोरोना महामारीले 3 करोड भन्दा बढी मान्छेहरू आक्रान्त छन्, मर्ने र अहिले अस्पतालमा बसिराख्ने जोड्दा। तपाईँको जम्मै देशको सङ्ख्या कति हो? 3 करोड चाहन्छु। अनि तपाईँ 844 संसद सदस्य अनि 7वटा प्रदेश प्रमुख, एउटा राष्ट्रपति, अनि त्यहाँबाट 7वटा मुख्यमन्त्री र तिनीहरूका अकथनीय मन्त्री गर्दा गर्दै बिना विभागीय मन्त्री। अहिले तपाईँले यो देशमा गणतन्त्र ल्याएपछि केपी शर्मा ओलीजीले ल्याउनु भएको बजेटमा 6 खर्ब विदेशी ऋणको प्रस्ताव। तपाईँको गणतन्त्र चलाइदिनका लागि विदेशीले ऋण दिनुपर्ने अनि नेपाली जनता सडकमा मर्नुपर्ने,
तिमी गाडी मोटर भत्ता सत्ता सुविधा कुन एउटा मुख्यमन्त्री प्रधानमन्त्री अथवा यी संसद सदस्य आदि इत्यादि जेसुकै हुन् यो कोरोना महामारीमा प्रतिनिधि सभा विघटन छ म त्यस दिनको तलब खान्न भनेर कोरोना महामारीको लागि कसले सहयोग गरे? पीडा लाग्दैन? अब यिनीहरूले लोकतन्त्र ल्याए, गणतन्त्र ल्याए, विधि ल्याए, पद्धति ल्याए भनेर गफ गरे। आज गण्डकी प्रदेशमा सत्ता समीकरणको महत्त्वपूर्ण फ्याक्टर यिनीहरूले नै गुण्डाको नाइके भनेका दीपक मनाङेको हातमा छ। हेर्नुहोस् त, कसलाई मुख्यमन्त्री बनाउने, कसलाई मुख्यमन्त्रीबाट हटाउने कस्तो विधि पद्धति रहेछ। फेरि हामी सुरुमै पुग्ने भयौँ। बाह्य शक्तिको चलखेल हुन नपाओस् भन्ने 5 पूर्व प्रधानमन्त्रीजीहरू अहिले सत्तामा बसिरहेको 6औं प्रधानमन्त्रीजी कुन शक्तिको चलखेलले अपराधीको राजनीतिकरण र राजनीतिको अपराधीकरण र अपराधीको राजनीतिकरण गर्न डनलाई लिएर आउनलाई कसले पठायो? यो बाह्य शक्तिको चलखेल हो कि भित्री शक्ति हो? यो कहाँ हुनुहुन्छ? कहाँ थियो बास अघि म को थिएँ, कसो हुँदा यो पिंजरा लिँदो भएँ, कहाँ छ जानु कुन साथ लिकन तँलाई मालम छ कि यो कुरा भन। थाहा छ तपाईँहरूलाई 12 बुँदे समझदारीमा के लेख्या के नलेख्या, कसले लेखेको कसले पढेको? नेपाली जनतालाई थाहा छ 12 बुँदे। अनि त्यही 12 बुँदेका उपज होइनौ तिमीहरू सबै यो गणतन्त्र, अनि नेपाली जनताले मान्नुपर्ने। अब हेर्नुहोस् त, हिजो पृथ्वी सुब्बा गुरुङलाई मुख्यमन्त्री सपोर्ट गरिदिँदासम्म तिनै दीपक मनाङे वाल्मीकि थिए। अर्को पक्षकोलाई दीपक मनाङे गुण्डा थिए, डन थिए। अझै भन्ने हो भने उनीहरूले दीपक मनाङेको उचितो काढेको काढै थिए। आज अर्को पक्षले दीपक मनाङेले मन्त्री बनाउन तयार भए, तर तिनै पृथ्वी सुब्बा गुरुङलाई आज फेरि दीपक मनाङे डाकु भए। एकैछिन यो कसरी हुन्छ? आफूलाई हुँदा चाहिँ देवता, अरूलाई हुँदा राक्षस र दानव हुन्छ। रत्नाकर डाकुबाट वाल्मीकि भयो भने हिजो व्याख्या गर्यो, आज फेरि डाकु नै रहेछन् भनेर व्याख्या गर्यो। होइन, अब हामीले भर्खरै कुरा सुरु गर्दैखेरि यो 5 भूतपूर्व प्रधानमन्त्रीजीहरूको बारेमा कुरा गरिसक्यौँ। त्यसै कारण त्यही अन्तर्गतका यी तफसिलका कुरा नगरौँ न। तपाईँले अघि भन्नुभयो 2 नम्बर प्रदेशमा केपी शर्मा ओलीलाई गोली हान्ने एकजना काङ्ग्रेसी। त्यो त यस्तो हो। अब यतातिर रत्नाकर डाकु र एकैछिन अब 3 नम्बरको के एउटा त्यो वास्तवमा यस्तो थियो। 3 नम्बर प्रदेशको प्रदेश सभाको रोस्टरमबाटै नेपाली काङ्ग्रेसका सांसद नरोत्तम वैद्य जो काठमाडौँकै हुन्, उनले केपी शर्मा ओलीले देश बेच्न थालिसके, अब देश जोगाउने हो भने कोही नाथुराम गोडसे बन, यदि कोही बन्दैन भने म नाथुराम गोडसे बन्न तयार छु भनेर बोले। के नाथुराम गोडसे जन्मिनु पर्ने बेला भयो अथवा उनले बढी बोल्यो? यो मलाई चाहिँ के लाग्छ भनेदेखि यो के अरे फेरि अहिले यो बोल्ने संसद सदस्यको नरोत्तम वैद्य यो यस्तै खालका दुर्बुद्धिले यो भरिएको हो। तिमी नाथुराम गोडसे हुन तयार छौ भने केपी शर्मा ओलीलाई महात्मा गान्धी बनाएको हो तिमीले? होइन भने त तिमी नाथुराम गोडसे हुँदा त केपी ओली त महात्मा गान्धी हुनु परेन। त्यसैले कुपुत्रो जाए त क्वचिदपि कुमाता नभवती। अहिले गोली हान्नुपर्ने र अहिले बोली हान्नुपर्ने 12 बुँदे समझदारीमा सही गर्ने तिमीहरू सबै मिलेका होइनौ। त्यसकारण तपाईँले जुन आक्रोशले भन्नुभयो होला नरोत्तमजी, तर केपी शर्मा ओली नेपालको लागि महात्मा गान्धी हुन सक्दैन। याद गरेर बोल्नुहोस्, तपाईँको रिसले तपाईँ कहाँ पुग्नुभयो। यसकारणले गर्दाखेरि कुन कुपात्रहरू तपाईँहरूले लिएर आउनु भएको छ र कुपात्र भनेर गाली गर्दा गर्दै कत्रो सम्मान दिँदै हुनुहुन्छ। केही बोलेको ठेगान छ? किनभने तपाईँका 5 पूर्व प्रधानमन्त्रीहरू त्यसैका चेला होइनौ तिमीहरू, त्यस्तै बोल्छौ। यसकारण अपराधीको पृष्ठभूमिसँग कुरा गरेर यिनीहरूलाई पटक पटक नेपाली जनताले अपराधी भनेका मान्छेहरूलाई बोकेर हिँड्ने यो राज्य प्रणालीको विरुद्धमा नेपाली जनतालाई हामीले सुसूचित गर्ने हो। तर उहाँले माफी मागिसक्नुभयो। 24 घण्टा बित्दा नबित्दै उहाँले मैले भावनामा बहकिएर बोलेछु, मैले गल्ती गरेँ भनेर माफी माग्नुभयो। हो, त्यसो हो भने तपाईँ नाथुराम गोडसे पनि होइन, केपी शर्मा ओलीजी महात्मा गान्धी पनि बनाउन चाहनुहुन्न भने
तपाईँहरू गणतन्त्रको कुलङ्गार चाहिँ हो रहेछ नि त। अहिले बोल्नुभयो, अहिले माफी माग्नु, कहाँ हो तपाईँहरू? तर रोचक कुरा छ अर्को, नरोत्तम वैद्यले त माफी मागे, तर स्वयं केपी ओलीकै पार्टीका अर्का एकजना सांसद मेटमणि चौधरीले त भव्य स्वागत गरे नरोत्तम वैद्यको। ठिक भन्नुभयो, एउटा मात्रै नाथुराम गोडसे होइन, यहाँ त 100 नाथुराम गोडसे आवश्यक छ केपी ओलीले समाप्त पार्न भने। छ्या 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 छ्या। जुन देशमा एउटा महात्मा गान्धीको अभाव छ त्यहाँ सयौँ नाथुराम हुन सक्छ। यस्ता कुरा छलफल नगरौँ न प्लिज, यो विषय होइन यो। यति तल्लो स्तरमा हामी छलफल गर्न नगरौँ। तपाईँलाई लाज लाग्यो? आवश्यकै छैन। घृणा, मान्छे नाङ्गो हुँदा यस्तो हुन्छ भन्ने, यो मान्छे नाङ्गो हुँदा यस्तो हुन्छ भन्ने कसलाई थाहा छैन? सबैजना किन लुगा लाउँछन्? अहिले कोरोनाले त बरु देखाउने कुरा चाहिँ देखाएर हिँडे भयो, लुकाउने कुरा चाहिँ देखाएर हिँडे भयो, देखाउने मुख चाहिँ छोपेर हिँड्नुपर्ने भयो। यो ठ्याक्कै त्यस्तै बनायो। यो निर्वस्त्रको कुरा एउटा एउटा छ नि, एउटा उखान छ नि, भुट्टिने कमिलाको जिउभरि फुवा खाउँछ भन्छन् नि। अनि निप्ने बेला बत्ती पनि उज्यालो भएर धिप्प गर्छ अरे क्या बलेर, कि त्यस्तै हो यो निप्ने बेला भएको हो गणतन्त्र व्यवस्था? किन यस्तो भइरहेछ? किन यस्तो भद्र? साँच्ची भन्ने हो भने त अघि मैले तपाईँलाई निवेदन गरेँ, 2072 साउन 4 र 5 गते नेपाली जनताको अभिमत लिनका लागि भनेर देशभरिबाट नेपाली जनताको अभिमत लिँदा त्यहाँ संवैधानिक राज संस्था, हिन्दू राष्ट्र, अखण्ड नेपालको जुन सुझाव थियो त्यसलाई तपाईँले फ्याँकेर होली वाइनको बलमा, क्रिस्चियनिटीको बलमा, त्यतिखेरका बेलायती राजदूत एन्ड्रयू स्पास्कीको बलमा तपाईँहरूले यो जे संविधान लिएर आउनु भएको थियो, गणतन्त्रको दियो त्यतिखेरै निभेको हो। अहिले भुलुक्क भएको मात्रै हो। अब सिद्धियो। अन्तिममा छु म, ज्ञानेन्द्र साई चिन्नुहुन्छ नि, सामाजिक अभियन्ता? सुन्या हो, म चिन्या छैन, फोटो देखा हो। ज्ञानेन्द्र साई पटक पटक कुटिएको कुरा त तपाईँलाई थाहा छ। सुन्या छु। कहिले चितवनमा कुटिन्छन्, कहिले सुर्खेतमा कुटिन्छन्, कहिले पुलचोकमा पत्रकार सम्मेलन गर्दा लछार पछार हुन्छन्। सामाजिक काम गर्दै हिँडेका छन्। अहिले पनि कोरोनाको बेलामा राहत सामग्री र औषधि निःशुल्क वितरण गर्दै जिल्ला जिल्लामा जाँदा सुर्खेतमा कुटिए ज्ञानेन्द्र साई। यो मानवीय काम हो? यसरी सामाजिक काम गर्दै जाने मान्छेले यसरी कुट्न मिल्छ? एकैछिन, कसैले कसैलाई पनि विधिको शासन भएको मुलुकमा तपाईँले भौतिक आक्रमण गर्ने, कुटपिट गर्ने, बेइज्जत गर्ने काम कारबाही गर्नु हुँदैन। र अहिले यो महामारीको बेलामा तपाईँ राहत सामग्री बाँड्न हिँड्नु भएको होला अथवा जे गर्नुभएको होला, त्यो त झन् राम्रो कुरा हो। तर यो कुटिने र कुटाई खाने र यो सामग्री बाँड्न सक्ने यो हैसियत र औकात कहाँबाट कसरी कसरी जुड्छ त्यो पनि अपारदर्शी छ के। यसकारणले गर्दाखेरि सिद्धान्त त यो अत्यन्त आपत्तिजन्य, घोर आपत्तिजन्य कुरा हो। तर यसभित्रका कुनै लेनदेन, हिसाब किताबका गतिविधिहरू केही छन् कि भगवान जानुहोस्, मलाई थाहा छैन। तर उहाँले त केपी ओली माथि नै आरोप लगाउनु भयो, केपी ओलीका कार्यकर्ताले कुटे, केपी ओली सरकारकै मान्छेले हामीले कुटे भनेर भनिरहनु भएको छ। एकचोटि योगेश भट्टराईजी पर्यटन मन्त्री हुँदाखेरि नेपालगञ्जबाट जहाज चढ्ने कुरामा पनि त्यस्तै वाद प्रतिवाद भएर सायद अहिले के अरे ज्ञानेन्द्र साईजीहरूले उहाँलाई जे प्रकारको जहाजभित्रै ढिलो चाँडो आदि इत्यादि केही कुरा गर्नुभयो होला। त्यसकारणले गर्दाखेरि संयम र शालीनताले कसैलाई नोक्सान गर्दैन। तर उग्रता, व्यथितिवाला कुराले गर्दा यो गणतन्त्र जसरी आयो, त्यो गणतन्त्र ल्याउने उद्दण्डता, रेलिङ भाँचेर ल्याउने उद्दण्डता, त्यो उद्दण्डताको अवशेष पनि ज्ञानेन्द्र साईमाथि खनिएको हो कि त्यसरी बुझ्दा हुन्छ हो कि जस्तो लाग्छ मलाई। अरू यसमा बढी थाहा छैन। हस्, समय दिनुभयो, निकै महत्त्वपूर्ण र आक्रोशपूर्ण भाव राखिदिनु भयो। आज तपाईँले जे कुराहरू प्रस्तुत गर्नुभएको छ आम दर्शकका लागि त्यो अत्यन्तै राम्रै खुराक हुनेछ भन्ने हामीले अपेक्षा गरेका छौँ। होइन, फेरि पनि मैले कन्क्लुडिङमा भन्दैछु, यो बाह्य शक्तिको चलखेल हुन नपाओस् भन्ने तपाईँहरू 5 पूर्व प्रधानमन्त्रीजीहरू सम्पूर्ण नेपाली जनतालाई सुसूचित गर्नुहोस्। यसरी चलखेल हुँदैछ भनेर, होइन भने
तपाईँहरू कसैलाई मन्त्री र प्रधानमन्त्री बनाउने, सत्ता गिराउने र गर्ने कुरामा जनताको राजकीय सत्ता र सम्प्रभु सत्तामाथि खेलवाड नगर्नुहोस्। हस्, समय दिनुभयो, यसका लागि हार्दिक धन्यवाद। हस्।